हेर्दाखेरि चाहिँ राम्रो देख्छ होइन, एउटा दागहरू पनि देख्थ्यो होला, मेरो भिडियो पनि स्किप नगरिदिनुहोस् होला. सो द अदर ब्याग द्याट आई ह्याभ विथ मी फिले किनेको, यो चाहिँ सेल्फ गिफ्टेड ब्याग हो होइन. ट्राभल ड्रिम विथ मी back to my channel. This is me home alone by Manisha, and those of not subscribed to my channel, please subscribe gardinos hola, like pani gardinos hola, ani share pani gardinos hola tapai haruko friends and family sama. So aaja chai ma tapai haruko samne euta naya video lera aako chu haina. So tapai le request garnu bhako chha malai ki bag ko collection dekhaunus na bhanera. So tesai karan le chai aaja ma tyo video lera aako chu. So tapai haru herdinos hola. अनि त्यो ब्याग देखाउनुभन्दा अगाडि चाहिँ म अलिकति मेरो अनलाइनलाई पनि अलिकति ग्लो ग्लो पार्छु होइन, अलिकति राम्रो देखोस् न भिडियोमा भनेर. सो तपाईँहरूलाई मेरो मेकअप पनि म देखाउनुवाला छु, जस्ट सिम्पल मेकअप, नट मच यस्तो डरलाग्दो ड्रास्टिक चेन्ज गर्ने खालको मेकअप पनि होइन, जस्ट सिम्पल वान. छिटो छिटो मेकअप गरेर तपाईँलाई मेरो ब्याग पनि देखाइहाल्छु है. सो आज चाहिँ म भर्खर नुहाएको थिएँ अनि मेकअप गर्नुलाई यो हेयर सबै पछाडि लगेँ, अनि आई युजली युज दिस हेयर ब्यान्ड. सो त्यसै कारणले हेर्दै गर्नुहोस् होला, स्किन केयर गरिसकेको छु होइन. मिरर चाहिँ अभियसली युज गर्नै पऱ्यो किनकि क्यामेरा म त हेर्नु सक्दिनँ. अनि हेर्दै गर्नुहोस् होला, क्रिम युज गर्दैछु. यो चाहिँ त्यस्तो बेसी फाउन्डेसन होइन, जस्ट छुन सके गर्छ. हामीले त्यस्तो गऱ्यो भने त अहिले दिन डल्लै जान्छ. कतिजनाले होम टुर पनि भनेको थियो होइन, त्यो म गर्छु होइन. अहिले अलिकति मैले टाइम पाएको छैन. मेरो चाहिँ अलिकति राम्रो भएन आज, नट सेटिस्फाइड विथ माई प्रोडक्ट. लिपस्टिक मत लगाएको कस्तो लाग्यो हेर्नुहोस् होला. So finally I'm done, and last I've left with this compact powder. Ele che set garcha bhancha, but I really don't like powder kya, tara aaj mate maile lagako. Ele che tapaiko sabai makeup set garcha bhancha. So this is the final look. Ab tapailai arko look pani dekhaunchu bhanne. So yes people, finally the wait is over and my bag collection ko lai che welcome to each and every one of you. So tapaile yo video dekhera che please share che gardinus hola, ani like pani gardinus, comment in garnu na birsidinus hola. So the first bag that I'm going to start with it is this. मैले बोकिरहन्छु क्या, रिसेन्टली त होइन, अस्ति म क्यालकाटा गएको बेलामा त्यतिखेर मैले तपाईँलाई देखाएको पनि थिएँ होइन. त्यो ब्याग चाहिँ के हो भन्दाखेरि चाहिँ यो, दिस इज लाइक एचएनएम ब्याग. अस्ति मैले क्यालकाटामा जाँदा किनेको थिएँ, एकदम कम्फर्टेबल ब्याग छ. अनि हेर्नुहोस् न, टक्कै बोक्यो, हिँडिहाल्यो. अनि मैले त्यहाँनिर तपाईँहरूलाई देखाइ पनि दिएको छु, तपाईँले त्यहाँ स्क्रिनमै तपाईँले कहाँतिर देख्नुहुन्छ मैले ब्यागलाई स्टाइल गरेको. एउटै लुगामा मैले स्टाइल गरेको छु, तर भए पनि हेरिदिनुहोस् होला. आई होप यु गाइज आर गोइङ टु इन्जोय माई ब्लग. सो दिस इज द फर्स्ट ब्याग द्याट आई वन्ट टु सो. दिस इज भेरी भेरी कम्फर्टेबल ब्याग एन्ड भेरी लाइट वेट. हेर्नुहोस् यस्तो राम्रो छ. अनि ब्ल्याक चाहिँ मेरो फेभरेट हो, ब्ल्याक चाहिँ अहिले पनि लुगा ब्ल्याकै लगाइरहेको छु. ब्ल्याक इज माई फेभरेट. So this is a very comfortable bag and a very light belly accordingly someone can pack no sakna hunecha. So this is my first bag. Yo bag chai ma dherai use gardina if I'm traveling. Ma kai taro jandai chu ya ma gantok ghar jandai chu bhane chai saman dherai harcha. So I carry this
अदरवाइज पहिला पहिला त अब अलिकति काम पनि गर्थेँ, सामानहरू लन्च बक्स या वाटर बोटलहरू हाल्दाखेरि यस्तो ब्याग पनि धेरै काम लाग्थ्यो। बट लाइक दिस डेज आई डोन्ट वर्क, सो त्यस्तो बेसी युटिलाइज पनि हुँदैन यस्तो खालको ब्याग। सो मलाई यो मन परेर किनेको, दिस इज बागेटको ब्याग हो होइन, अनि कहिलेकाहीँ मात्रै युज हुन्छ यो ब्याग, बट आई रियली लभ दिस ब्याग हुन्छ नि, मलाई हेर्दै मन परेको मेरो यो ब्याग। यो चाहिँ हो मेरो हाई डिजाइनको ब्याग होइन, स्लिङ ब्याग, यु क्यान क्यारी इट एनी वे इफ यु वान्ट। यो चाहिँ हाई डिजाइन, यो चाहिँ मलाई दिनुभएको थियो मेरो मम्मा दादा, ए दादाले दिनुभएको थियो होला मलाई बर्थडे गिफ्ट यो, अनि देखाइहाल्छु यता होस् हेल्प गर्नुहोस्। यो चाहिँ मलाई दिनुभएको थियो मेरो दादाले हाई डिजाइनको ब्याग, भेरी लाइट वेट होइन, एकदमै राम्रो। यो चेनले गर्दाखेरि चाहिँ झन् अलि राम्रो देख्छ क्या, बोक्दाखेरि पनि त्यो एउटा राम्रो देख्छ, अब एउटा क्लासिक खालको टच दिन्छ क्या, यस्तो गोल्डन कलरको चेन, एनिथिङ यु वेयर गोल्डन अलिकति त्यो क्लासिक खालको टच दिन्छ क्या। यो चाहिँ हो मेरो थर्ड ब्याग, यो चाहिँ म जहिले तहिले इजी हुन्छ नि, लु लु छिरो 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 जाउँ जाउँ भन्दाखेरि कि टप्पै टेकेर हिँड्ने ब्याग चाहिँ यही हो। अब यसरी राख्ने चाहिँ अब अर्को ब्याग छ मेरो होइन, त्यो चाहिँ हो यो, तपाईँहरूलाई मैले देखाइ पनि सकेको छु पहिला नै। यो चाहिँ हो चार्जन फेटको ब्याग, यो ब्याग पनि मलाई धेरै मनपर्छ, स्पेसली द कलर कम्बिनेसन, यो ब्राउन विथ अ गोल्डन टच, यसमा कस्तो राम्रो देख्यो भने यो पनि कस्तो क्लासी देख्छ क्या। अनि यो चाहिँ तपाईँहरूलाई मैले पहिला नै भनिसकेको नै थिएँ, अब जो जसलाई चाहिँ याद छैन, यो ब्याग चाहिँ मलाई गिफ्ट दिनुभएको थियो प्रसन्नको फ्रेन्डले। सो यो ब्याग चाहिँ उहाँले दिनुभएको हाम्रो वेडिङ गिफ्ट, आयोजन किटको ब्याग, यो चाहिँ म कहिलेकाहीँ बोक्छु, मलाई धेरै मनपर्छ यो ब्याग पनि। सो द अदर ब्याग द्याट आई ह्याभ विथ मी इज दिस ब्याग, H&M को होइन, यो चाहिँ मैले कहिले किनेको थिएँ, मलाई धेरै मनपर्छ, हेर्नुहोस् अहिलेसम्म पनि राम्रै मटेरियल छ। तपाईँले राम्रो ब्याग किन्नु भएछ भने चाहिँ तपाईँको फर अब हुन्छ नि एकदमै लङ पिरियडको लागि चल्छ क्या, अब राम्रो पैसा हालेर किन्नु भएछ भने चाहिँ। सो त्यसै कारणले ब्यागहरू किन्यो भने चाहिँ म चाहिँ अलिकति राम्रै हेर्छु, त्यस्तो महँगो पनि होइन तर ठिकैको। यो चाहिँ हो H&M को ब्याग, सो दिस इज अल्सो माई फेभरेट ब्याग, माई फेभरेट ब्याग। यो चाहिँ ब्याग चाहिँ आई गिफ्टेड टु माई सेल्फ, यो ब्याग, दिस इज अल्सो फ्रम चार्ल्स एन्ड केथ, यो चाहिँ मैले आफ्नैलाई मैले आफैले किनेको, यो चाहिँ सेल्फ गिफ्टेड ब्याग हो होइन। चार्ल्स एन्ड केथ धेरै किन्नु मन थियो नि त मलाई, अनि कलर इट्सेल्फ इज लाइक सो क्लासी, मलाई त कलर पनि धेरै मन परेको थियो। सो आई क्यारी इट ओकेजनल, त्यस्तो धेरै बेसी चाहिँ बोक्दिनँ, कहिलेकाहीँ चाहिँ बोक्छु, हेर्नुहोस् न कस्तो राम्रो छ नि। एन्ड यु ह्याभ सो मेनी कम्पार्टमेन्ट थियो, यु क्यान सी इट। अनि यो चाहिँ मैले अहिले के गरेको छु भन्दाखेरि चाहिँ यसलाई चाहिँ मैले सानो बनाएको छु नि त, यसलाई तपाईँले ठुलो पनि बनाउन सक्नुहुनेछ, यसलाई चाहिँ ठुलो पनि बनाउन सक्नुहुनेछ यसरी, हेर्नुहोस् न कस्तो राम्रो छ, टोट ब्याग राइट, ओभियसली अब हामीहरूलाई यस्तो ब्याग त मनपर्छ, त्यो एज पनि त आइसक्यो यस्तो ब्याग मनपर्ने। सो यु क्यान सी इट ब्याग, एन्ड यसमा पनि गोल्डन छ, मलाई गोल्डन पनि धेरै चाहिँ मलाई मनपर्छ। ओ माई गॉड, अनएक्सपेक्टेड पैसा, ओहो आमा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 म
is. It was there in my bag. Oh my god. Aaj pahunchu ye. No. Tissue rehcha. Paisa ta chaina. Aur ke chaina. So yes, paisa pani bhai hale. Haina? Chars and kits, mera bag and paisa pani. राम्रो चाहिँ तपाईँले कुर्ता या एनी वे यु गो हुन्छ नि मोबाइलहरू हाल्नु कहिले काहीँ बिहा बटुलतिर यस्तो इजी हुन्छ यसरी बोक्नु फोन टक्कै हाल्यो पैसा पनि टक्कै हाल्यो होइन या कार्ड हाल्यो हिँड्ने हाल्यो सो यो पनि एकदम राम्रो छ हेर्नुहोस् है देख्नुभयो फेरि एकदमै स्पेसियस छ क्या हेर्नुहोस् न एन्ड द अदर ब्याग द्याट आई ह्याभ विथ मी इज दिस अल्सो फ्रम एचएनएम This is my go-to bag. तपाईँले मेरो भिडियोतिर देख्नु भएको छ भने म जहिले यो ब्याग बोक्छु होइन यो चाहिँ मलाई मेरो फ्रेन्डले गान्तोकमै हुँदाखेरि चाहिँ she gifted me this bag. हो अब यो त के राम्रो रहेछ गिफ्ट गरेको थियो यसमा चाहिँ फेरि फोन कहिलेकाहीँ त वालेट पनि हट्थ्यो मेरो स्मल
वालेट हुन्छ नि त्यो पनि अट्थ्यो. यस्तो राम्रो छ यो ब्याग पनि, चाहिँ अट्न सक्छ केटीहरूलाई, त्यो त्यही त बेसिक. सो आज यही भन्दै म तपाईँहरूलाई आज्ञा लिन चाहन्छु. थ्याङ्क यू अल फर वाचिङ पिपल. अनि यो रिक्वेस्टेड भिडियो चाहिँ मैले आज तपाईँहरूको लागि बनाइदिएँ होइन, कस्तो लाग्यो होला भनेर कमेन्ट गरिदिनुहोस् होला. अनि लाइक कमेन्ट अनि एउटा हार्ट भए पनि एउटा कमेन्टमा आई गेस आई डिजर्भ होइन, जसले पनि मेरो यो भ्लग हेर्नु हुँदैछ प्लिज एउटा नि एउटा त मैले डिजर्भ गर्छु होला नि त. अनि मेरो भिडियोज हेर्दाखेरि चाहिँ प्लिज स्किप नगरिदिनुहोस् होला, त्यही भन्न चाहन्छु. एन्ड थ्याङ्क यू पिपल फर सपोर्टिङ मी अनि मलाई धेरै माया गरिदिनु भएकोमा. अनि तपाईँहरूलाई मेरो तर्फबाट अरू कस्तो कस्तो खालको भिडियोजहरू ल्याउनु भनेर चाहिँ कमेन्टमा भनिदिनुहोस् होला, त्यही अकर्डिङली म गर्नेवाला छु. यो मेरो ब्यागको कलेक्सनको भिडियो पनि मलाई वान अफ माई सब्सक्राइबरले नै भन्नुभएको थियो, अनि मैले त्यसै कारणले नै मैले यो ब्यागको भिडियो बनायो होइन. त्यसरी नै तपाईँहरू पनि भनिदिनुहोस् होला. अनि मैले यो होम टोर पनि कतिजनाले भन्नुभएको छ म गर्नेवाला छु, अनि त्यो चाँडै नै आउनेवाला छ. अहिले टाइम नभएको कारणले गर्दाखेरि चाहिँ अनि मान्छे पनि नभएको कारणले गर्दा घरमा, अनि त्यसै कारणले गर्दा चाहिँ अलिकति खिच्ने मान्छे पनि हुनु पऱ्यो नि त होइन. सो त्यही मिलाएर चाहिँ म गर्नेवाला छु, तपाईँहरूलाई छिटो नै देखाउनेवाला छु. सो त्यही भन्न चाहन्छु, थ्याङ्क यू अनि सपोर्ट चाहिँ गरिदिनुहोस् होला, मेरो भिडियो पनि स्किप नगरिदिनुहोस् होला. सो लाइक सेयर एन्ड सब्सक्राइब. नमस्ते जसले पनि हेर्नुहुँदैछ, गुड मर्निङ जसले पनि हेर्नुहुँदैछ बिहानमा, गुड इभिनिङ, गुड नाइट जसले पनि जतिखेर पनि हेर्नुहुँदैछ, सबैको लागि थ्याङ्क यू.